सन् 1961 अक्टोबरमा राजा महेन्द्रले गरेको राजकीय भ्रमणका क्रममा नेपाल र चीनले सीमा सम्बन्धी सन्धि पत्रमा हस्ताक्षर गरेका थिए। प्रतिपादित पानी ढलोको सिद्धान्त अनुसार त्यतिबेला केही नेपालीहरूको जमिन उत्तरमा परेको थियो भने केही तिब्बतीहरूको जमिन नेपालतर्फ पर्न आयो। त्यसबेला दुवै पक्षका नागरिकलाई 1 वर्षसम्म नागरिकता रोज्ने मौका दिइएको थियो। तर नागरिकता लिन्न भन्नेहरूलाई दुवै देशका स्थानीय अधिकारीहरूले जग्गाको मूल्याङ्कन गरेर पैसा दिने कुरा भएको थियो। यो विधि अपनाउँदा नेपालले चीनलाई 1836 वर्ग किलोमिटर भूभाग दिनु परेको थियो। यसैगरी चीनबाट नेपालतर्फ 2130 वर्ग किलोमिटर भूभाग आएको थियो। तर नेपालतर्फ आएको जमिन चाहिँ धेरैजसो भिरालो र बाँझो अनि चट्टान तथा हिउँले ढाकिएको थियो। त्यसबेला नेपालबाट चीनतर्फ गएको भूभागमा भने चरण र आबादी क्षेत्र थियो। भूमि व्यवस्थापनको सिद्धान्त अपनाएर जमिन सट्टापट्टा गरिएको थियो। के यसैगरी भारतसँगको 6 दशक लामो कालापानीको सीमा विवाद पनि समाधान गर्न सकिन्छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतसँग विगत 6 दशकभन्दा धेरै समयदेखि जारी सीमा विवाद अन्तर्राष्ट्रिय मान्यतामा टेकेर भूमि सट्टापट्टा मार्फत कसरी टुङ्ग्याउन सकिन्छ र यसमा बङ्गलादेश मोडेल के हो त? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। नेपालले विगतमा चीन र ब्रिटिस इन्डियासँग आफ्नो भूमि सट्टापट्टा गरेर सिमाना निर्धारण गरेको थियो। यसैगरी 6 दशकदेखि चलिरहेको कालापानी क्षेत्रको सीमा विवाद पनि त्यही अन्तर्राष्ट्रिय अभ्यासमा टेकेर समाधान गर्न सकिने तर्क विज्ञहरूले अघि सारेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठले महाकाली नदी नजिकैको लिपुलेक लिम्पियाधुरा सहितको 310 वर्ग किलोमिटर भूभागसँग काँकडभिट्टाबाट पूर्व बङ्गलादेश जोड्ने त्यति नै भूमि भारतले दिएको खण्डमा साट्न सकिने बताएका छन्। सीमा विवाद हल गर्ने यो अन्तर्राष्ट्रिय अवधारणा हो र यसमा टेकेर विश्वका धेरै देशहरूले आफ्नो छिमेकीसँगको सीमा विवाद टुङ्ग्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले सीमाविद श्रेष्ठले राख्ने गरेका विकल्पकै आधारमा प्रधानमन्त्री प्रचण्डले बङ्गलादेश मोडेलको चर्चा नयाँ दिल्लीमा गरेको दावी गरेका छन्। हालैको भारतको औपचारिक भ्रमणका क्रममा नेपाल र भारतका प्रधानमन्त्रीले सीमा विवाद समाधान गर्ने पुरानै किसिमका प्रतिबद्धता सार्वजनिक रूपमा दोहोर्याएका थिए। तर प्रधानमन्त्री प्रचण्डले बङ्गलादेश मोडेलको चर्चा गर्दै भूमि सट्टापट्टा गर्ने विकल्पबारे विभिन्न टिप्पणीहरू गरिरहँदा प्रमुख विपक्षी नेकपा एमाले भने त्यसको विरोध गरिरहेको छ। सरकार र विपक्षी दलहरूले भूमि सट्टापट्टाको पछिल्लो विकल्पलाई लिएर पक्ष विपक्षमा टिप्पणी गरिरहँदा सीमाविदहरूले भने आफ्ना दुवै छिमेकीहरूसँग नेपालले विगतमा भूमि सट्टापट्टा गरेको उल्लेख गर्दै यसबारे प्राविधिक र राजनैतिक स्तरमा गम्भीर गृह कार्य गरिनुपर्ने बताएका छन्। सीमाविद श्रेष्ठले आफ्नो पुस्तक बोर्डर म्यानेजमेन्ट अफ नेपालमा त्यसरी नै साटिएका उत्तरी सीमा क्षेत्रका भूभागलाई नक्सामा समेत देखाएका छन्। सन् 1960 मार्चमा प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको चीन भ्रमणका क्रममा दुई देशबीच यसैगरी सीमा सम्झौता भएको थियो। त्यसको करिब 1 महिनापछि चिनिया प्रधानमन्त्री चाउ एन लाईले नेपालको भ्रमण गरेका थिए र त्यसबेला सीमा समस्या हल गर्न महत्त्वपूर्ण छलफल भएका थिए। प्रधानमन्त्री कोइरालाकै पालामा नेपाल चीन संयुक्त सीमा कमिटी गठन गरिएको थियो। नेपाली पक्षको नेतृत्व तत्कालीन मेजर जनरल पद्मबहादुर खत्री र चिनिया पक्षको नेतृत्व राजदूत चाङ सी चेले गरेका थिए। उक्त टोलीले नै सगरमाथा बाहेक सबै क्षेत्रको सीमाङ्कनबारे सहमति जुटाएको थियो। अन्तिम समयमा दुवै देशका राष्ट्राध्यक्षले हस्तक्षेप गर्दै एउटा सहमति कायम गरेपछि नेपाल र चीन सगरमाथाको शिखर नेपालमा रहेको सहमतिमा पुगेका थिए। राजा महेन्द्रले सन् 1961 अक्टोबरमा गरेको राजकीय भ्रमणका क्रममा नेपाल र चीनले सीमा सम्बन्धी सन्धिपत्रमा हस्ताक्षर गरेका थिए। प्रतिपादित पानी ढलोको सिद्धान्त अनुसार त्यतिबेला केही नेपालीहरूको जमिन उत्तरमा परेको थियो र केही तिब्बतीहरूको जमिन नेपालतर्फ पर्न आयो। त्यसबेला दुवै पक्षका नागरिकलाई 1 वर्षसम्म नागरिकता रोज्ने मौका दिइएको थियो। तर नागरिकता लिन्न भन्नेहरूलाई दुवै देशका स्थानीय अधिकारीहरूले जग्गाको मूल्याङ्कन गरेर पैसा दिने कुरा भएको थियो। यो विधि अपनाउँदा नेपालले चीनलाई 1836 वर्ग किलोमिटर भूभाग दिनु परेको थियो। चीनबाट नेपालतर्फ 2130 वर्ग किलोमिटर भूभाग आएको थियो। तर नेपालतर्फ आएको जमिन चाहिँ धेरै भिरालो र बाँझो अनि चट्टान तथा हिउँले ढाकिएको थियो। त्यसबेला नेपालबाट चीनतर्फ गएको भूभागमा भने चरण र आबादी क्षेत्र थियो। त्यतिबेला भूमि व्यवस्थापनको सिद्धान्त अपनाएर जमिन सट्टापट्टा गरिएको थियो।
नेपाल र चीन बीच 1414 किलोमिटर सीमा क्षेत्र छ। सीमा सन्धि गर्दा नेपालले 14वटा जिल्लाको आफ्नो केही भूमि चीनलाई दिएको थियो भने 10 जिल्लामा नेपालले चिनिया भूभाग प्राप्त गरेको थियो। नेपालले सबैभन्दा बढी 860 वर्ग किलोमिटर जमिन हुम्लामा प्राप्त गरेको थियो भने नेपालले चीनलाई सबैभन्दा धेरै 210 वर्ग किलोमिटर जमिन गोर्खा सीमामा दिएको थियो। इतिहास शिरोमणि बाबुराम आचार्यले आफ्नो पुस्तक चीन, तिब्बत र नेपालमा दुई देश बीचको सिमाना विगतमा परम्परादेखि चलिआएको भोग चलनलाई आधार मानेर निर्धारण गरिएको उल्लेख गरेका छन्। तर जनसङ्ख्या बढ्दै गएपछि खास गरी चरण क्षेत्रहरूमा बिस्तारै मतभिन्नता देखिएको र सुरुमा दुवैतर्फका जान्ने सुन्ने र बुढापाका जम्मा गरी स्थानीय अधिकारीहरूले विवादित ठाउँमा नै दोसाँध कचहरी गर्ने परम्परा रहेको थियो। तर नेपालको पछिल्लो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले चीन भ्रमण गर्नुअघि टिङ्कर, चाङ्ग्रु, लिमी, नारा, रुही, रसुवा, खासा, रालुङ, किमानथाङ्का र यादुङका सन्दर्भमा विवाद चर्किएको थियो। तर सीमा कमिटी गठन भएपछि सगरमाथा बाहेकका विषय सहजै हल भएका थिए। त्यतिबेला दुवै देशले पानी ढलो, पहाडी भन्ज्याङ र नदीनाला जस्ता प्राकृतिक चिन्हलाई सीमा रेखाका रूपमा लिने सहमति जनाएका थिए। साथै सगरमाथाको शिखरमाथिको सार्वभौम अधिकार दुवै देशका राष्ट्राध्यक्षले हस्तक्षेप गरेपछि सीमा सन्धि गर्नुअघि वार्ता कमिटीले सुल्झाएको थियो। भारतसँग साटिएको जमिन। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा सन् 1920मा नेपाल र ब्रिटिस इन्डिया बीच भूमि लेनदेन भएको थियो। कञ्चनपुर भन्दा पश्चिममा जहाँ अहिले महाकाली नदीमा शारदा ब्यारेज बनेको छ, त्यो भूमि नेपालले ब्रिटिस इन्डियालाई दिएको हो। सन् 1920मा चन्द्र शमशेर र ब्रिटिस लिगेसनका व्यक्तिहरूबीच कुराकानी र पत्रहरूको आदान प्रदान भएको थियो। त्यसपछि नेपालले आफ्नो भूमि दियो। त्यसको सट्टामा नेपालले ब्रिटिस इन्डियाबाट बर्दियाको राजापुर र दाङको कोइलावास क्षेत्र सहितका भूमि पाएको थियो। त्यसबेला नेपालले ब्रिटिस इन्डियालाई 4130 एकड जमिन दिएको र उताबाट 4094 एकड जमिन पाएको थियो। वर्तमान अवस्थामा नेपाल र भारतबीच भइरहेको सीमा विवाद हल गर्न हामीले अन्तर्राष्ट्रिय सिद्धान्तका आधारमा बङ्गलादेशको ढाँचा पछ्याएर नेपाल भारत सीमा विवाद समाधान गर्न सक्छौँ। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार भूमि सट्टापट्टाको सिद्धान्त अपनाउने हो भने नेपालले लिपुलेक भन्ज्याङबाट निस्केको लिपु खोला मूल काली नदीको सङ्गम भएको ठाउँभन्दा उत्तर र पश्चिमतर्फको भाग भारतलाई छाडिदिने अनि लिपु नदीभन्दा दक्षिणतर्फको भूभाग भने नेपालले राख्न सक्छ। 372 वर्ग किलोमिटरको विवादित भूभागमध्ये 310 वर्ग किलोमिटर भारतलाई दिन सकिने विकल्प छ, जहाँ लिपु खोलाभन्दा दक्षिणको भाग कालापानीमा भारतीय सेनाको अर्धसैनिक बलका 7वटा बङ्कर र 2वटा प्रशासनिक भवन छन्। यसको बदलामा नेपालले झापाको काँकडभिट्टाभन्दा पूर्व पानीट्याङ्कीदेखि बङ्गलादेशको बङ्गला बन्धको 0 पोइन्ट छुने गरी 310 वर्ग किलोमिटर जमिन लिनुपर्छ। भारतको पिथौरागढबाट तिब्बतको मानसरोवरसम्म जाने सडक लिपु खोलाको किनारै किनार छ। उक्त खोलालाई सीमा मान्ने नयाँ सम्झौता भए त्यसलाई भारतले स्वीकार गर्न सक्छ। के हो बङ्गलादेश मोडेल? भारतले सन् 2015मा बङ्गलादेशसँग भूमि सट्टापट्टा सम्बन्धी एउटा महत्त्वपूर्ण सम्झौता गरेको थियो, जसले भारत स्वतन्त्र भए यता कायम जटिल सीमा विवादलाई स्थायी रूपमा नै समाधान गरेको थियो। प्रधानमन्त्री मोदी सत्तामा आएपछि भारतले यस सम्बन्धी कानुनलाई संसदको दुवै सदनबाट पारित गरेको थियो। त्यसैका आधारमा सन् 2015 जुलाई 6मा दुई देशबीच सम्झौता भयो। त्यस अन्तर्गत 111वटा इन्क्लेभमा पर्ने झन्डै 17,160 एकडभन्दा केही बढी भूमि भारतले बङ्गलादेशलाई दिएको थियो। भारतले 51वटा इन्क्लेभ बङ्गलादेशबाट प्राप्त गरेको थियो, जसको क्षेत्रफल 7,110 एकडभन्दा केही बढी थियो। जमिन सट्टापट्टा गरेर सीमा समस्या समाधान खोज्ने अन्तर्राष्ट्रिय मान्यता नेपालले अवलम्बन गर्न चाहेको खण्डमा त्यसका लागि संविधान संशोधन गरेर नक्सामा परिमार्जन गर्ने बाटो खोल्नुपर्ने हुन्छ। यसका लागि गम्भीर प्राकृतिक गृह कार्य आवश्यक पर्छ। हाल संविधानमा राखिएको नक्साको भूगोलबारे निर्णय गर्नुपर्ने भएकोले संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यही भएर भूमि सट्टापट्टाबारे निर्णय गर्न देशबीच उच्च स्तरको राजनीतिक सहमति आवश्यक पर्छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा भारतीय समकक्षी मोदीसँग सीमा समस्या हल गर्ने विषयमा छलफल भएको बताएका थिए। त्यसपछि नेपाली बुद्धिजीवीहरूले आफूलाई सुझाएको एउटा विकल्प भन्दै बङ्गलादेश मोडेलको पनि चर्चा गरेका हुन्। तर विपक्षी नेता केपी ओलीले त्यसप्रति विरोध जनाएका छन्।
नेपाली नक्सामा समावेश कालापानी सहितका भूभागमा भारतको भोग चलन छ र नयाँ दिल्लीले भूमि सट्टापट्टाबारे नेपालमा चलिरहेको चर्चाका सन्दर्भमा कुनै प्रतिक्रिया जनाएको छैन। तर दुई देशबीच सीमा समस्या हल गर्न स्थापित भएका संयन्त्रहरू मार्फत सीमा समस्याको हल खोजिनुपर्ने धारणा उसले राख्ने गरेको छ। त्यसो त अहिलेको परिस्थितिमा संविधान संशोधनको जटिलता अनि अस्थिर सरकारका कारणले गर्दा पनि सीमा समस्या समाधानका ढाँचाबारे सहजै सहमति जुट्ला भन्ने कल्पना गर्न सकिँदैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।